यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घण्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ सबैलाई जयमसी। फेरि पनि आज म फेरि अर्को विषय लिएर यहाँहरूको माझमा आएको छु। आशा छ यस परमेश्वरको वचनबाट हामी सबैजना आशिषित हुनेछौँ। आजको विषय छ, मैले के वचन बाँड्ने र के नबाँड्ने। वचन प्रचार भनेको परमेश्वरको बारेमा बताउनु हो, वा परमेश्वरले पहिल्यै भन्नुभएको कुरा नै आज भन्नु र त्योभन्दा बढी नभन्नु हो। परमेश्वरको वचनको अनुच्छेदबाट प्रकाश पार्न चाहनुहुने सन्देशलाई घोषणा गर्नु नै बाइबलले वचन हो। योना 2:2 यसरी लेखिएको छ, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। वचन प्रचार गर्नु भनेको परमेश्वरले जे भन्नु भन्ने आज्ञा गर्नुभएको छ त्यही मात्रै भन्नु हो। तर हामी त्यही वचन नभनी योना जस्तै भागी पठाउँछौँ, परमप्रभुलाई बताउन छाडी भाग्छौँ। योना 1:2-3 थाहा गर्न सक्छौँ। एउटा वचन बोल्ने मानिस कसरी भाग्दछ भने वचनमा अडेस मात्र लाग्ने अनि आफ्नो कथा व्यथा पोखेर भाग्छौँ, विश्वासीहरूको न्याय गरेर भाग्छौँ, उहाँहरूलाई गाली गरेर भाग्छौँ, विश्वासीहरूलाई थर्काएर भाग्छौँ। एउटा उपमा, एउटा मातेको मान्छेले आफ्नो शरीर आफै थाम्न नसकेर भित्ताको अडेस लागेको जस्तो एउटा वक्ताले वचनमा अडेस लागेर आफ्नो कुरा राख्नु वचन प्रचार गर्नु होइन, परमेश्वर को हुनुहुन्छ भन्ने जानेर उहाँको बारेमा बताउनु चाहिँ वचन प्रचार गर्नु हो। मोसाले मैले मिश्रमा गएर के भन्नु भन्दा परमेश्वरले म तँलाई सिकाउने छु, म हुँ जो म हुँ भन्नेले पठाएको भन्नु अथवा मेरो बारेमा भन्नु भनी प्रस्थान 4:13-17 बताएको छ। परमेश्वरको वचनमा घरिघरि मेरो वचन तिमीहरूको मुखमा हालिदिनेछु, मेरो वचनद्वारा होसियारी गराउनु भन्ने आज्ञा पाउँदछौँ। त्यही आज्ञालाई पालना गरेर परमेश्वरकै विषयमा बताउनु वचन प्रचार गर्नु हो। जसरी मोसाले परमेश्वरको बारेमा मिश्रमा गएर प्रचार गरे, प्रस्थान 7:12 हामी पाउन सक्छौँ। नोआले पनि त्यस समयका मानिसहरूलाई वचन प्रचार गरेको कुरा उत्पत्ति 8:1-3 पाउन सक्छौँ, ताकि नोआ धार्मिकताका प्रचारक थिए भनी पत्रुसले उल्लेख गरेका छन्। योना पनि सुरुमा त भागे, तर पछि उनी आज्ञाकारी भई निनवेमा वचन प्रचार गर्न जान राजी भए। योना 3:2 हेर्न सक्छौँ। परमेश्वरले हाम्रो विषयमा को बोल्न जाने, को तयार छ भन्नुहुँदा यसैयाले म हाजिर छु भनी परमेश्वरको बारेमा बोल्न जान राजी भए, यसैया 6:1 हामी जान्न सक्छौँ। 12 चेलाहरूले दैनिकी कार्य र जीवन नै जोखिममा राखेर येशु ख्रिस्टको बारेमा बाँडे, फेरि 2:42-47, 4:18-20 हामी हेर्न सक्छौँ। 4 सुसमाचारका लेखकहरूले परमेश्वरको बारेमा आफूले देखेका, सुनेका, जानेका कुराहरू बताएनन् मात्रै, हाम्रो लागि लेखेर पनि छाडिदिए। ती मत्ती, मर्कुस, लुका र युहन्नाका सुसमाचारहरू हुन्। वचन प्रचारको धेरै महत्त्व छ। वचनले मण्डलीलाई परिपक्व बनाउँदछ। एपिसी 4:13-15 हामी हेर्ने हो भने वचनले मण्डलीलाई सुसज्जित पार्दछ, निर्माण गर्दछ, ठिक छैन भने सच्याउँदछ, ठिक जीवनयापनको लागि ईश्वरीय तालिम दिँदछ। त्यसकारण जे भन्नु भन्ने आज्ञा छ त्यही मात्र वचन प्रचार गरौँ। 2 Timothy 3:16 हामी हेर्न सक्छौँ। वचन मण्डलीको लागि पौष्टिक आहार हो, आत्मिकी हतियार हो, जीवनको निम्ति ज्योति हो, मह हो, औषधि हो, मार्गनिर्देश हो, ढोका हो, बाटो हो, रोटी हो, अनन्त जीवन हो आदि भनी बताएको छ। भजन 119:105, 111 योहन्ना 6:8-10-14:15 पहिलो पत्रुस 2:2 हामी हेर्न सक्छौँ। यो पौष्टिक भोजनलाई सन्तुलनसहित विश्वासीहरूलाई खुवाउन सके मात्र ख्रिस्टको मण्डलीलाई एउटा वचन वक्ताले स्वस्थ बनाउन सक्दछौँ। निष्कर्ष, आज मैले के वचन बाँड्ने
मैले यो हप्ता कसलाई न्याय गर्ने, यो हप्ता मैले कसलाई घुमाएर खसाउने, कुन परिवार कमजोर छ हेर्ने होइन, उहाँहरू लक्षित वचन बाँड्ने होइन। वचन बाँड्नको लागि अझै मलाई सपनामा दिनुहोस्, म फलनालाई भन्न सकौँ होइन, वचनमा जे सत्यता छ त्यही बाँड्ने हो, ताकि वचनले मानिसहरूलाई पापबाट स्वतन्त्र गरोस्। यहोन्ना 8:31-32 हेर्न सक्छौँ। वचन बोल्नु औपचारिकता निभाउनु होइन, आफ्नो बगालप्रति जिम्मेवार बन्नु हो। यहोन्ना 21:15-17 फेरि 20:28 पनि हामी हेर्न सक्छौँ। हामी सबैजनालाई मूल गोठालोले हेरिरहनु भएको कुरा 1 पत्रस 5 छ। त्यसकारण उहाँको अधीनतामा रहेर वचनबाट जति बोल्न बाँड्नु भन्नुभएको छ त्यति मात्र बाँड्न कोसिस गरौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जयमसी। फेरि अर्को भिडियोमा भेट्नेछौँ।